संसारमा केही फरक पार्नको लागि तपाईँ सक्दो प्रयास गर्नुहोस् र यहाँ आउनुको नाताले यो संसारमा केही सक्दो परिवर्तन गरेर छाड्नुहोस्। स्काउटका जन्मदाता सर बेडेन पावेल भन्नुहुन्छ, खुसी पाउने वास्तविक तरिका अरूलाई दिनु हो। विश्व कोभिड-19 को महामारीबाट जुधिरहेको छ। एकातिर कोभिड-19 को महामारी, अर्कोतिर प्राकृतिक विपत्तिको चपेटामा परेको छ देश। यो विषम परिस्थितिमा रोग र भोकसँगै लडिरहेका मानिसहरूको सक्दो सेवामा लाग्नुहोस्। सोही सेवाबाट तपाईँले वास्तविक खुसी पाउनुहुनेछ। नमस्कार, म सुदर्शन बजगाई। कार्यक्रम म स्काउट नेपालीमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, कार्यक्रमको सुरुवात गरौँ स्काउटका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधिहरूबाट। नेपाल स्काउट 2009 सालमा स्थापना भएको एउटा छुट्टै पहिचान र इतिहास बोक्न सफल संस्थाको रूपमा आम जनमानसमा परिचित छ। भर्खरै मात्र नेपाल स्काउटले आफ्नो स्थापनाको 70औं स्थापना दिवस भर्चुअल माध्यमबाट मनाएको छ। कोभिड-19 को महामारीका कारण स्काउटको राष्ट्रिय समितिले स्थापना दिवस मूल समारोह कार्यक्रम असार 5 गते भर्चुअल माध्यमबाट जुम मिटिङको आयोजना गरेर मनाएको हो। स्थापना दिवसको कार्यक्रममा सबै स्काउटहरूको सहभागिताका लागि स्काउटको राष्ट्रिय समितिले अनुरोध समेत गरेको थियो। यसै क्रममा शुभकामना व्यक्त गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आफू सधैँ युवाहरूको साथमा रहेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले स्काउटहरूले विपद व्यवस्थापनलाई थप व्यवस्थित गर्न र आफ्नो स्वयंसेवालाई दक्ष बनाउँदै गाउँ गाउँमा फर्स्ट रेस्पोन्डरको रूपमा परिचालन गर्नुपर्ने समेत उल्लेख गर्नुभयो। उहाँले आफूले संरक्षकत्व ग्रहण गरेपछि स्काउटमा युवाहरूको सहभागिता र सक्रियता बढेको समेत जानकारी दिनुभएको छ। यसैगरी स्काउटले समाजका विकृति र विसङ्गति विरुद्ध जुझ्न सकारात्मक सोचका साथ स्वयंसेवी बनाउने गरेको कुरा समेत नेपाल स्काउटका संयोजक लोकबहादुर भण्डारीले बताउनुभयो। कुनै पनि समाजमा स्वयंसेवी भएर खट्ने मान्छेहरूलाई आफ्नो स्वतःस्फूर्त ढङ्गले समाजलाई सेवा गर्ने र कम्युनिटीहरूलाई विकास गर्ने, समाजसँग जोडिएर चाहिँ जानुपर्ने युवाहरू चाहिँ अहिले त्यो ढङ्गले सङ्गठित भइरहेको अवस्था छैन। त्यसकारण हाम्रो उपदेशता के हो भन्दाखेरि अहिलेका युवाहरूलाई समाजमा रेस्पोन्सिबल बनेर सामाजिक काममा बढी इन्भल्भ हुने र समाजका जति पनि विकृति र विसङ्गति छन् त्यसमा जुझ्नका लागि युवाहरूलाई नै अग्रसर बनाउने काममा नेपाल स्काउटले त्यो शिक्षा प्रदान गरेर समाजको अहिलेको उपदेशता भनेको विपद व्यवस्थापन होस् या कुनै पनि बुढो मान्छेहरू र प्रौढहरू त्यो ढङ्गले एग्रेसिभली जान सक्दैनन् र त्यो शिक्षा हामीले प्रदान गर्ने र त्यो खालको तालिमहरू हामीले दिने र उसको नेतृत्व विकासका सम्बन्धी विभिन्न खालका चाहिँ क्रियाकलापमा उसलाई चाहिँ सक्रिय रूपमा उपस्थित गरायौँ भने हामी नकारात्मक सोच राख्ने कुराबाट चाहिँ अन्त्य गर्न सक्छौँ। र अहिले इन्टरनेट मार्फत तपाईँले देखिरहनु भएको हुन्छ, धेरै इन्टरनेटलाई दुरुपयोग गर्ने पनि विधिहरू के अरे युजहरूमा बढी इन्भल्भ हुने गर्छ। त्यसलाई त्यो कुराबाट कम त्यस्ता कुरामा चाहिँ इन्भल्भ हुने कुरालाई त्यसबाट चाहिँ वञ्चित गर्नको लागि उनीहरूलाई समाजका सामाजिक कामहरूमा बढी इन्भल्भ गऱ्यौँ भने ती खालका कुराले चाहिँ हाम्रा युवाहरूलाई सकारात्मक सोच र युवा बालबालिकालाई त्यो ढङ्गले के अरे शिक्षा प्रदान गर्नको लागि युवाहरू नै अग्रसर हुनुपर्छ र त्यो काम चाहिँ नेपाल स्काउटले गर्छ। र यस कारणले पनि युवाहरूलाई बढी अग्रस्थानमा राख्नुपर्ने र उनीहरूलाई बढी इन्भल्भ गर्नुपर्ने आवश्यकता छ। त्यसकारण हाम्रो उपदेशता झन्झन महत्त्वको साथ तल्लो तहसम्म हामी पुग्ने क्रममा पनि अहिले विद्यालय पुर्याउने काम सरकारले पनि सोचिरहेको छ। त्यसकारण यो ढङ्गले लानु आवश्यकता भएकाले यसको उपदेशता बढी मात्रामा रहेको छ। नेपाल स्काउट ललितपुर महानगरपालिकाले हाम्रो सानो प्रयास संस्थाको सहकार्यमा भोकलाई भुजन अभियान सञ्चालन गरेको छ। कोभिड-19 को महामारीका कारण निषेधाज्ञा जारी भएपछि दैनिक छाक टार्न समस्यामा रहेका मानिसहरूलाई ललितपुर महानगर स्काउटले निषेधाज्ञाको अवधिभर खाना खुवाउने प्रबन्ध गरेको महानगर संयोजक गोपाल महर्जनले बताए। स्काउटर पवन कोइरालाको नेतृत्वमा रहेको टोलीले महानगरका महालक्ष्मी स्थान मन्दिर परिसर, सातो बाटो, पाटन अस्पताल क्षेत्र, बस पार्क तथा बटुक भैरवनाथ लगायत त्यहाँको वरपरका क्षेत्रमा खाना खुवाउने र कोरोना सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने कार्यक्रम सञ्चालन गरेको हो। अविरल वर्षाको कारण आएको बाढी र पहिरोका कारण सिन्धुपाल्चोकको मेलम्ची क्षेत्र क्षतिग्रस्त बनेको छ। यसै क्रममा मेलम्ची आसपासका जनतालाई उद्धार तथा राहतका लागि नेपाल स्काउटको टोली प्रभावित क्षेत्रमा पुगेको छ। त्यहाँ पुगेर स्काउटहरूले सेवा प्रदान गरेका छन्। नेपाल स्काउटको विपद व्यवस्थापनको तालिम प्राप्त स्काउटको टोलीले बाढीको
हिलोमा फँसेका मानिसको उद्धार गरेका हुन् र साथै बाढीले प्रभावित 50 वटा घरबाट सामानहरू सुरक्षित तरिकाले निकाल्ने कार्य गरेका छन्। उद्धारका साथसाथै नेपाल स्काउटले प्रभावित जनतालाई तत्काल आवश्यक पर्ने राहत उपलब्ध गराएको छ। राहत सामग्रीमा 2000 प्याकेट तयारी चाउचाउ, 105 थान त्रिपाल र अन्य राहत सामग्री नेपाल स्काउटले प्रदान गरेको छ। त्यसैगरी अझै राहत पुर्याउन स्काउट कार्यालयमा राहत सङ्कलन कार्य समेत भइरहेको छ। नेपाल स्काउटको सामाजिक कार्यलाई युनिसेफले प्रशंसा गरेको छ। युनिसेफले आफ्नो फेसबुक पेजमा नेपाल स्काउटका स्वयंसेवकहरूले जनताको घर दैलोमा पुगेर सेवा गरिरहेको तस्बिर सार्वजनिक गर्दै उनीहरूको कामको प्रशंसा गरेको हो। सामाजिक सेवामा तल्लीन नेपाल स्काउटका युवा मनकारी आत्माहरूसँग काम गर्न पाउनु निकै खुसीको कुरा रहेको भन्दै युनिसेफले नेपाल स्काउटको समर्पण, साहस र लगावको उच्च प्रशंसा र कार्यक्रमको कदर पनि गरेको छ। ओल्ड स्काउट ब्युरो एसिया पेसिफिक सपोर्ट सेन्टरले 4 दिने कन्फरेन्सको आयोजना गरेको छ। जुन 24 देखि 27 सम्म एसिया पेसिफिक म्यासेन्जर अफ पिस कन्फरेन्सको आयोजना भएको थियो। 2021 मा म्यासेन्जर अफ पिस MOP कार्यक्रमको 10 वर्ष पुरा भएको अवसरमा कन्फरेन्सको आयोजना गरिएको हो। स्काउटको लक्ष्य, कार्यदिशा र उद्देश्य अनुरूप 2011 मा MOP को सुरुवात भएको थियो। कार्यक्रमले शान्तिको संस्कृति, आपसी समझदारीका लागि संवाद, स्काउटको नेतृत्वमा सामाजिक उद्यमी पहल, द्वन्द्वले प्रभावित युवाहरूको विकासमा सहयोग तथा विश्वभर छरिएर रहेका स्काउटलाई शान्तिका सन्देशवाहकहरूको विश्वव्यापी सञ्जालमा जोड्दै आएको छ। भर्चुअल रूपमा नै कन्फरेन्सले आगामी दशकको लागि योजना तर्जुमा समेत गरेको छ। सम्मेलनमा राष्ट्रिय स्काउटका शान्तिका सन्देशवाहकहरूका समन्वयकर्ताहरू, स्थानीय स्तरका स्काउट नेतृत्वहरूको सहभागिता रहेको थियो। दर्शकवृन्द, पछिल्लो समयमा नेपाली स्काउटको क्रियाकलाप हेर्ने हो भने विगतको तुलनामा निकै नै धेरै र प्रभावकारी हिसाबमा अघि बढेको हामीले पाउन सक्छौँ। अझ उमेर समूहको आधारमा आयोजना हुने कार्यक्रमहरूले गर्दा पनि युवाहरूमा यसप्रति आकर्षण भइरहेको हामीले पाउन सक्छौँ। किताबी ज्ञानभन्दा फरक हुने र व्यक्तित्व विकासको लागि पनि निकै नै काम लाग्ने स्काउटिङ शिक्षा सबैको माझ लोकप्रिय बनिरहेको छ। भर्खरै मात्र गठन भएको स्काउटको स्थानीय कमिटी के कस्ता काम गर्दैछन् त हेरौँ एक रिपोर्ट। दर्शकवृन्द, स्मरण गरौँ त केही समय अघि मात्रै नेपाल स्काउटले आफ्नो कार्यक्षेत्र विस्तार गर्ने क्रममा इतिहासमा नै पहिलोपल्ट 753 वटै स्थानीय तहमा स्काउट कमिटीको घोषणा गरेको छ। यो घोषणासँगै स्काउटिङको पहुँच हरेक गाउँ-गाउँमा पुग्दैछ। कोही पनि बालबालिका र युवाहरू यसबाट वञ्चित हुनुपर्ने छैन। यसले गर्दा युवाहरूमा एउटा भिन्न किसिमको ऊर्जा र जाँगर समेत थपिएको छ। अबका दिनहरूमा स्काउटिङको विकास र प्रवर्धन गर्न स्थानीय तहबाट पनि हरेक किसिमका आर्थिक तथा नीतिगत सहयोग समेत गर्न निकायहरू तयार रहेको देखिन्छ। यो अहिले कोभिड-19 ले प्रभावित बनाएको अवस्थामा पनि यसले चाहिँ जनमानसमा असाध्यै राम्रो प्रभाव छरिराखेको छ। सेनिटाइजर, मास्कहरू र जनतालाई जनचेतनामूलक कार्यक्रमहरू जनताको टोल टोलमा लगेको अवस्था मैले भेटिराखेको छु र मलाई यस बारेमा पनि खुसी लागेको छ। र निरन्तर रूपमा चाहिँ यो संस्था चाहिँ एकदमै सामाजिक संस्थाको रूपमा स्थापित भएको हुनाले यो सामाजिक संस्थाको लागि चाहिँ हामी जनप्रतिनिधिहरूले पनि एकदम राम्रो तरिकाले यसलाई चाहिँ व्यवस्थित तरिकाले लैजानुपर्छ र यसलाई साथ सहयोग गरिरहनुपर्छ। कार्यक्षेत्र विस्तार भएसँगै प्रत्येक स्थानीय तहमा स्काउट कमिटीको घोषणा समेत भइसकेको छ। सबै स्थानीय निकायले आफ्नो संयोजक र कमिटीको सदस्यहरू पाइसकेको अवस्था छ, जसले गर्दा अबका दिनहरूमा स्काउटका क्रियाकलाप गर्नका लागि सजिलो समेत हुने देखिन्छ। यसै क्रममा गोकर्णेश्वर नगरपालिकामा त्यहाँको स्काउट कमिटीको आयोजनामा कोभिड विरुद्धको जनचेतनामूलक कार्यक्रम हेल्प डेस्क र माइकिङ अभियान सञ्चालन भइरहेको छ।
हातले बारम्बार नाक कान वा मुख छुने त गर्दै गर्नुहुन्न। कार्यक्रमको नेतृत्व गोकर्णेश्वर नगरपालिकाको स्काउट कमिटीको संयोजक सुदर्शन बजगाईले गर्नुभएको छ। उक्त कार्यक्रम नगरपालिका अन्तर्गत पर्ने जोरपाटी चोक, माकलबारी पुल, बाहुनधारा र शिवचोक लगायत 10 वटा स्थानहरूमा सञ्चालन भइरहेको छ। त्यहाँ प्रत्येक दिन स्काउटका स्वयंसेवकहरूले बिहान र दिउँसो गरेर 3-3 घण्टा सेवा प्रदान गर्दै आएका छन्, जसमा स्काउटहरूले बाटोमा हिँड्ने सर्वसाधारणलाई मास्क र स्यानिटाइजर वितरण गर्दै आएका छन्। यति मात्रै नभई उनीहरूले बाटोमा हिँड्ने सर्वसाधारणलाई मास्क र स्यानिटाइजर लगाउने सही विधि समेत सिकाइरहेका छन्। हाल कोरोना संक्रमण तीव्र गतिमा बढिरहेको अवस्थामा स्काउटले यस्तो कार्यक्रम सञ्चालन गरेका हुन्। यस्तो किसिमको कार्यक्रम अघिल्लो वर्ष लकडाउनमा पनि SMS क्याम्पियन नाम दिएर गरिएको थियो। यस्तो किसिमको कार्यक्रममा सहभागी भएर स्वयंसेवा गर्न र समाजलाई आफ्नो तर्फबाट योगदान पुर्याउन पाउँदा स्काउटका स्वयंसेवकहरू नै निकै खुसी भएको भेटिन्छन्। उनीहरूको अनुसार बाटोमा हिँड्ने मानिसहरू भिन्न व्यवहार भएका हुन्छन्। कसैले भनेको सहज रूपमा मान्ने र कोही नमान्ने छन् भने पनि स्काउटले आफूलाई सिकाएको विनम्रताका साथ कुरा गरेर आग्रह गर्ने गरेका छन्। सबैजना एकै नासको त हुँदैन, मान्छेहरू होइन डिफ्रेन्ट क्यारेक्टरको हुन्छ, डिफ्रेन्ट नेचरको हुन्छ। अब कोहीले चाहिँ अब एक्सेप्ट गर्छ, कोहीले चाहिँ अब मोस्टली अब ब्राह्मीण सोसाइटीको मान्छेहरूले चाहिँ अब त्यसमा एल्कोहल मिसेको हुन्छ, हुँदैन भनेर भन्नुहुन्छ। प्राय जस्तोले चाहिँ ओके नै, यो मास्क र सेनिटाइजर वितरण चाहिँ हाम्रो फर्स्ट एटेम्प्ट हो। त्यही भएर अब अरू डिफ्रेन्ट प्रोजेक्टहरू पनि आउँदैछ। आशा छ सबैजनाले सपोर्ट गर्नुहुन्छ होइन। हामी पनि हाम्रो बेस्ट दिन्छौँ। मान्छेले भन्नुभएको छ मैले बोकेर हिँडेको छु, लाएर आएँ भन्नुहुन्छ होइन। तर हामीले चाहिँ लाउँदा हाम्रो राम्रो खालको लाउँदा केही पनि हुँदैन, सेनिटाइजर भनेको लगाइरहनुपर्छ भनेर हामीले उहाँलाई सम्झाएर लगाइदिने गरेका छौँ। कोही मान्छे चाहिँ डराउने खालको छ, कोही मान्छे चाहिँ राम्रो काम गर्नुभयो, नेपाली स्काउटले नि राम्रो काम गरिरहेको रहेछ, अहिले भोलिन्टियरहरू खटाएर भन्दै प्रशंसा गर्नुहुन्छ। हिँड्ने मान्छेलाई सेनिटाइज गर्ने, मान्छेको मास्क फोर्छ भने मास्क एक्सचेन्ज गरिदिने काम गरिरहेको छौँ। घरबाट नि राम्रै मान्नुहुन्छ, समाजसेवामा लाग्दाखेरि अब यस्तो परिस्थितिमा बाहिर गएर अरूको सहयोग गर्दा राम्रै कुराहरू गर्नुहुन्छ, राम्रै रेस्पोन्स गर्नुहुन्छ। हामीले चाहिँ यहाँ लोकल हिँड्नेहरूलाई जसको मास्कहरू नलाउने हुन्छ, कसरी नसक्ने हुन्छ मास्कहरू लगाउन, उहाँहरूलाई मास्क दिने, हरेक पेडिस्ट्रियनहरूलाई सेनिटाइजर गरिदिने, यसरी काम गरिरहेको। अलिकति डर त लाग्छ, बट डर भन्दा नि अगाडि अरूलाई सेवा गर्नु पाउनु त्यो एउटा फिलिङ्सले नै त्यो डर चाहिँ जितिन्छ क्या। स्काउटहरूले यस्तो किसिमको कामहरू गर्दै गर्दा चारैतर्फबाट सबै मानिसहरूको प्रशंसा र स्याबासी पाइरहेका छन्। स्काउटहरूले गर्दै आएको कामप्रति त्यहाँका स्थानीय क्लबहरू पनि निकै नै सकारात्मक भएको हामी देख्न सक्दछौँ। उनीहरूको काम गर्ने तरिका अरूभन्दा अलि भिन्न भएको समेत उनीहरूले भन्दै आएका छन्। जस्तोसुकै परिस्थितिमा पनि विनम्र र हँसिलो मुहारका साथ उनीहरूले काम गरिरहेका हुन्छन्। आगामी दिनहरूमा पनि स्थानीय क्लबहरूले स्काउटसँग सहकार्य गरेर काम गर्न तयार रहेको समेत बताएका छन्। अब हामीले चाहिँ अब यो महामारीको बेलामा चाहिँ अब यसरी उहाँले चाहिँ जुन कामलाई चाहिँ यसरी एउटा सहज रूपले लानु भएको छ नि, निरन्तर आगामी दिनमा पनि त्यसरी गर्नुहोस् होइन। साथ सहयोग हामीले पनि गरौँला। हामीले पनि एउटा यो कुरामा समावेश हुनु पाउँदा साह्रै खुसी लागेको हुन्छ हामीलाई पनि, र राम्रैसँग गर्दै जाउँ। स्काउटलाई नि यही भन्न चाहन्छु म। स्काउटको भाइ बहिनीहरूले राम्रो कार्यक्रम निभाइराख्नु भएको छ। उहाँहरूले समयमा आएर सबैजनालाई मास्कदेखि लिएर सेनिटाइज वितरण पनि गरिराख्नु भएको छ। यो कार्यमा हामी यो क्लबका सबैजना खुसी छौँ। नेपाली स्काउटले गरिरहेको यस कार्यमा चाहिँ हामीलाई पनि दक्षिण उठान युवा क्लब पनि सहकार्य काम गर्नु पाउँदा हामी धेरै खुसी छौँ। साथै अहिले यस कोरोना महामारी कोभिड महामारीको बेलामा सबैजना जानेर पनि अबुझ जस्तो गरेर कोही हिँडिरहेको व्यक्तिहरूलाई हामीले
यस्तो भएर मास्क लगाउने, सेनिटाइज गराउने, सतर्कता अपनाउनको लागि जुन जनचेतनामूलक कार्यक्रम हामीले यो गर्दा एकदम राम्रो काम भइरहेछ यहाँ। कोभिडको दोस्रो चरणको हाम्रो यो परिस्थितिमा हामीले एउटा जनचेतनामूलक कार्यक्रमको लागि मास्क र सेनिटाइजर वितरण गरेर केही हदसम्म रोकथाम हुन्छ कि भन्ने उद्देश्य राखेर हामी सहकारी हिसाबमा हामी यहाँ उपस्थित भएर हामीहरू काम गर्दैछौँ। सामाजिक सुरक्षाको दृष्टिकोणले हेर्दाखेरि स्काउटले राम्रो काम गरेको छ, किनभने स्काउटको कस्तो रूपमा आयो भने स्काउट खुला प्रतिस्पर्धाको रूपमा आयो कि फिल्डमा, उसले केही चिज पनि हेरेन, केही चिज पनि गरेन, ऊ आफै सङ्क्रमित हुन्छु पनि विचार भएन। त्यो सबै चिज त्यागेर फिल्डमा सेवाको भावनाले आएको छ स्काउट। हो दर्शकवृन्द, नेपाल स्काउटले सञ्चालन गर्दै आएको युवाहरूलाई लक्षित यस्तै किसिमका कार्यक्रमहरूले गर्दा नै स्काउटिङको लोकप्रियता बढ्दै गइरहेको छ र युवाहरूको सक्रिय सहभागिता समेत देखिँदै आएको छ। आगामी दिनहरूमा पनि यसलाई अझ प्रभावकारी र क्रियाशील बनाउन नेपाल स्काउट सधैँ तयार रहनेछ। दर्शकवृन्द, स्काउटले गर्दा धेरै मानिसहरूको जीवनमा सकारात्मक परिवर्तन आएको छ भन्ने कुराको चर्चा चारैतिर हामीले सुनेका छौँ। योग्य नागरिक बनाउने उद्देश्यले स्थापना भएको नेपाल स्काउट आजको दिनसम्म आइपुग्दा समाजमा आफ्नो भिन्न छाप छोड्न सफल भइसकेको छ। स्काउटमा लागेर जीवनमा के कस्ता परिवर्तन गर्न सकिन्छ? के कुराले एउटा युवालाई स्काउटमा आबद्ध हुन प्रेरित गर्छ त? आउनुहोस् सुनौ नेपाल स्काउटका सहायक राष्ट्रिय प्रशिक्षक सुमन खड्कासँग गरिएको ताजा कुराकानी। स्काउटिङ भनेको त खास भन्यो भने त सबैले बुझ्नुपर्ने, सबैले जान्नुपर्ने कुराहरू हो। जस्तै अब विश्व स्काउट सङ्गठनको हिसाबमा चाहिँ एउटा व्यक्तिलाई सत् चरित्रवान सुयोग्य बनाउने ठाउँ चाहिँ नेपाल स्काउट हो, जसले चाहिँ हरेक कुरालाई सिकाएको हुन्छ। त्यो कुरालाई चाहिँ हरेक ठाउँमा गएर चाहिँ एप्लाई गर्न सक्ने सक्षम बनाउने काम चाहिँ स्काउटले गर्छ। तालिममा जानलाई अब मिनिमम पनि अब हाम्रो एसएलसी पास हुने राख्नु भएको छ। हेडक्वार्टरले जसरी नियमहरू बनाएको छ त्यही अनुसार जानुपर्ने हुन्छ। 7 दिनको खास बेसिक ट्रेनिङ हो। बेसिक ट्रेनिङमा चाहिँ हामीले स्काउट भनेको के हो, स्काउटलाई कसरी रोजम वाक्सको चाहिँ नर्म्स बुझेर अगाडि कसरी बढाउन सकिन्छ, फन्डामेन्टल प्रिन्सिपल के हो भन्ने कुरा चाहिँ उहाँहरूलाई बुझाएर उहाँले बुझाउन सक्ने बनाउने काम चाहिँ हाम्रो हुन्छ। स्काउट भनेपछि हरेक कुरा आफूमै सेल्फ डिपेन्डेन्ट हुनुपर्ने भएको हुनाले हरेक कुरा चाहिँ अब हामीले सजिलै कतिसम्म गर्न सक्छौँ त्यो गर्ने। र उहाँहरूले चाहिँ आउँदाखेरि चाहिँ म अरूमा होइन स्काउटमा जाँदा स्काउटको तालिममा चाहिँ म यति राम्रो कुराहरू सिकेर आउँछु। त्यो कुरा चाहिँ मैले सिकेर चाहिँ आधारभूत कुराहरू म यो कुराहरू चाहिँ लिएर जान्छु। म ग्रुपमा मिलेर केही कुरा सिकेर चाहिँ देशलाई केही कुरा गर्न सक्छु भन्ने चाहिँ उहाँहरूमा चाहिँ अलिकति हुनु पऱ्यो। टिचर उत्पादन हुनु नराम्रो होइन, तर टिचरमा हुनुपर्ने गुणहरू अभिवृद्धि कार्यक्रमहरू चाहिँ हुनुपर्छ। किनभने अब 6 दिन मात्रै तालिम लिएर सबै कुरा जानिसकेको हुँदैनन्, त्यो बेसिक तालिम लिएर मात्र सबै कुरा हुँदैन। त्यही भएर चाहिँ उनीहरूलाई सबै कुरा जरादेखिको आँगा बिगादेखि लिएर पाससम्मको कुराहरू चाहिँ उनीहरूलाई सिकाउनु पर्ने हुन्छ। उहाँहरूले त्यसरी सिकेर जान्नुभयो भने चाहिँ उहाँहरूले अगाडि बढ्नलाई उहाँलाई सजिलो हुन्छ। मेरो टाइममा त्यस्तो जस्तै अब हामी चाहिँ स्कुलमा पढ्दाखेरि चाहिँ चट्ट युनिफर्म लगाएको छुट्टै सानमानले हिँडेको त्यो देख्दाखेरि चाहिँ स्काउटमा के रहेछ त क्युरियोसिटी, ड्रेसले पनि इम्प्याक्ट गर्ने हाम्रो चाहिँ अनि त्यसपछि चाहिँ ल अब जसरी नै स्काउट लिनु पऱ्यो, स्काउट भनेको समाजसेवा हो भने पहिला बुझ्दा त्यसरी बुझ्यो नि। स्काउटमा बसेर चाहिँ के गर्नुपर्छ, केही सिक्नुपर्छ भन्ने हिसाबले चाहिँ अनि आफ्नो सानमान देखिन्छ। अब कुनको ड्रेसभन्दा छुट्टै ड्रेस भयो, केही कुरा एक्स्ट्रा सिकिन्छ भनेर नै त्यसरी इन्ट्रेस्ट लाएर नै स्काउटिङमा बसेको। स्काउट भन्ने कुरा त धेरै ठुलो रहेछ, महासागर रहेछ। यो सागरमा जति डुबुल्की मार्दै गयो त्यति नै रमाइलो हुँदो रहेछ। अनि सागरमा डुबुल्की मार्दै जाँदाखेरि चाहिँ धेरै कुरा सिकाइयो। कोस्ट लिडर भएर जाँदाखेरि चाहिँ सबै जिम्मेवारी आफ्नो टाउकोमा आउँछ अनि सबै आफैले ह्यान्डल गर्नुपर्ने हुन्छ। म तालिम दिन्छु भनेर मात्र जाने गफमा त लडेर काम हुँदैन। त्यो ठाउँमा गएर आफूले काम गरेर देखाउन सक्ने क्षमता सिप चाहिँ आफूसँग हुनुपर्छ। तालिकाहरू हामीसँग हुन्छ।
सेड्युलहरू हुन्छ, सेड्युल अनुसार चल्न सक्नु पऱ्यो र सेड्युल अनुसार बुझाएर अगाडि जान सक्नुपर्ने हुन्छ। त्यसमा चाहिँ गाह्रो चाहिँ हुन्छ, कतिले बुझ्नुहुन्छ कतिले बुझ्नुहुन्न। त्योलाई चाहिँ एक्सपेक्ट टाइममा उहाँहरूलाई बुझाउन सक्नु उहाँको लिडरको काम हो। ट्रेनिङहरू त एकदम राम्रो छ। अहिले भएका ट्रेनिङहरूमा पनि वर्कसपहरूमा पनि हामीले के भनेको छ भने पुरानो कुराहरूलाई कति परिमार्जित गर्नुपर्ने कुराहरू परिमार्जित गर्दै लगौँ र नयाँ कुरालाई उजागर गर्दै लगौँ, किनभने समय सापेक्ष सबै कुरा हुनु जरुरी छ। समय सापेक्ष भइसकेपछि मात्र अनि काम गर्न सजिलो हुन्छ। स्कुलले त राम्रो रेस्पोन्स गरिरहेको छ, स्काउट सबैले निडेड छ, चाहिन्छ नै भन्ने कुरा भइरहेछ। स्काउट त पढाउने, तर कसरी पढाउने के पढाउने हाम्रो कोर्स करिकुलमहरू पनि छ नभएको होइन, कसरी अगाडि लैजाने भन्ने कुरा चाहिँ उहाँहरूलाई पहिल्यै नै थाहा अवगत हुनुपर्छ। किन अवगत भएर अगाडि जाँदाखेरि सजिलो हुन्छ। जस्तै हाम्रो शिक्षा मन्त्रालयबाट चाहिँ प्रत्येक क्लासमा 6, 7, 8 यिनीहरूमा क्लासमा चाहिँ टेक्निकल कुराहरू हालेको छ। त्यो टेक्निकल कुराहरू जस्तै खाना पकाउने हुन्छ, बिजुली त्यो तारहरू जोड्नेहरू हुन्छ, त्यस्तो स्काउटले सिकाउनु पऱ्यो त्यो कुराहरू। स्काउटमा त्यो 54वटा स्किल ब्याजमा त छ त त्यो कुराहरू, किन सिकाउन नसक्ने हो। त्यो अब हाम्रो कोर्सको अनुसार त ट्रेनिङ त दियो, तर स्किल ट्रेनिङ चाहिँ स्काउट मास्टरलाई नभएको हो कि पनि जस्तो पनि लाग्छ मलाई। जहाँसम्म त्यो भयो भने चाहिँ एकदम सजिलोसँग बुझ्न गर्न सकिन्छ। स्किल चाहिँ राम्रोसँग दिन सक्यो भने हामी सायद अगाडि बढ्नलाई कसैले रोक्न सक्दैन। स्काउटको इम्पोर्टेन्स चाहिँ घट्ने कुरा भन्ने कुरा हो होइन जस्तो लाग्छ मलाई। जहाँसम्म जसले बुझेको छ स्काउटलाई तल्लो तहसम्म लान सक्दैन, किन इभन स्काउट बुझेको मान्छेहरूले त कसरी स्काउटलाई अगाडि लाने भन्ने कुरा मात्र सोचे हुन्छ नि त। स्काउट भनेको एउटा एजुकेसन हो। हामी समाजसेवा गर्छौँ, त्यसमा अब कुनै पर्वमा लाइन बसेको बेला लाइनलाई व्यवस्थित गर्नलाई स्काउटहरू राखेको त्यो ठिक। त्यो किन भन्दाखेरि उहाँहरूको व्यवहारहरू कसरी सिक्ने, आफ्नो वरिपरिको आफ्नो साथीको बानी व्यवहार थाहा भइहाल्छ नि, तर अरू मान्छेको बानी व्यवहार त थाहा हुँदैन। अनि उहाँ बसेपछि जस्तो कोही रिसाएर आउनुहुन्छ, कोहीले चाहिँ ओहो स्काउटले कति राम्रो काम गर्यो हामीलाई व्यवस्थित गरिदियो भन्नुहुन्छ, कोही रिसाएको आउनुहुन्छ, कोहीले त अब झापड हान्न पनि सक्नुहुन्छ होला होइन रिसाएको बेला किन गरिस् भनेर। कोही उहाँ बेलाइनबाट छिर्न पनि खोज्नु होला, उहाँले रोक्दाखेरि नि उहाँ रिसाउनु होला होइन। रिसाउँदाखेरि त स्काउटको बानी व्यवहार के भने एकदम नम्र हिसाबले हरेक कुरालाई बुझाउन सक्ने चाहिँ क्षमता डेभलप गर्ने हो। अनि कस्तो मान्छेसँग कसरी बोल्ने, कसरी व्यवहार गर्ने भन्ने कुरा चाहिँ त्यो लाइन बस्न गएको एउटा सेवाको भाव छँदैछ। त्यसमा पनि व्यवहारिक कुराहरू चाहिँ सिकियो भने स्काउटिङ लाइफमा चाहिँ मेमोरेबल भएका कुराहरू धेरै छन्। एउटा क्याम्प थियो जसमा हामीले हाम्रो आफ्नो सबैजनालाई सेटिङ गरेर बोलाएको थियो। बोलाउँदाखेरि उहाँहरू पनि नआइपुग्दाखेरि र हामीले त्यो क्याम्प चाहिँ स्टार्टिङ गर्दाखेरि चाहिँ मेमोरेबल छ, किनभने क्याम्पमा के भयो भने सुरु गर्ने बेला चाहिँ ठ्याक्कै सबैजना आइपुग्नु भएन। नआइपुग्नु हुँदाखेरि चाहिँ के भयो भने 2जना मात्र थियो, हामीले 2जनाले चाहिँ स्टार्ट गऱ्यौँ। किनभने टाइम इज टाइम, टाइमलाई हामी रोक्न सक्दैनौँ। त्यो टाइममा हामी सबै कुरा पुर्याउन गर्नुपर्ने भन्ने हुनाले सुरु गरेका थियौँ। जनशक्ति धेरै मात्र भेर हुने रहन्छ, जनशक्ति थोरै भए पनि टाइममा काम गर्न सक्यो भने त्यो जस्तो राम्रो त के पनि हुने रहन्छ। सबैजनासँग सबै कुरा स्किल होस्, जस्तै विपद पर्दाखेरि जहाँ जे पर्दाखेरि एउटा टिम होस्, स्किल टिम होस्। त्यो स्किल टिमले चाहिँ गएर चाहिँ त्यो विपद पर्दाखेरि चाहिँ उसले गएर सबभन्दा पहिला चाहिँ रेस्क्यु चाहिँ उसले गर्न सकोस् भन्ने चाहिँ मेरो धारणा हो। अब युवाहरूलाई चाहिँ के भन्छु भने सबैजना युवा साथीहरू अब साथीभाइहरू सबैजना आउनुहोस्, स्काउटमा जोइन हुनुहोस्, स्काउटबाट स्किलहरू सिक्नुहोस्, राम्रो कुरा सिक्नुहोस्। तपाईँसँग भएका नराम्रो कुराहरूलाई मार्दै जानुहोस्, नराख्नुहोस्, हटाउँदै जानुहोस्। स्किलले गर्दाखेरि तपाईँको लाइफमा हरेक कुराहरू सिक्न पाउनुहुन्छ। जस्तै तपाईँहरूको अब आफ्नो पढाइ छँदैछ, पढाइलाई सबभन्दा पहिलो प्राथमिकता दिनु पऱ्यो। पढाइ सँगसँगै स्काउटलाई पनि अगाडि बढाउनुहोस्। तपाईँहरूले जान्नुपर्ने स्किलहरू, एक अर्कासँग बोल्ने कसरी व्यवहार गर्ने, कसरी हामी नाइट बस्छौँ, हामी आफ्नो भाइ बहिनीहरूलाई कसरी ट्रिट गर्ने, आफूभन्दा ठुलोलाई कसरी रेस्पेक्ट गर्ने, हाम्रो ग्रुपमा कसरी मिलेर बस्नुपर्छ भन्ने कुरा हरेक कुराहरू टेक्निकल कुराहरू सिकाइन्छ। उसमा एडभेन्चर पनि हुन्छ, एडभेन्चर पार्टहरू पनि हुन्छ, एजुकेसनको पार्टहरू भयो, अब सोसल पार्टहरू भयो, त्यो सबै हामीले सिक्न गर्न पाउँछौँ। राम्रो लिडरसिपहरू हामीले डेभलप गर्न सक्छौँ। तपाईँहरूमा राम्रो लिडरसिप डेभलप हुन्छ, तपाईँहरू राम्रो लिडरसिप बन्नुहुन्छ, भोलि तपाईँहरूले देश हाँक्ने तपाईँहरू हुनुहुन्छ। दर्शकवृन्द,
आत्मसाक्षी राखी मन वचन र कर्मले सेवा गर्नु मानिसको कर्तव्य, धर्म र उत्तरदायित्व हो। धर्मले मानिसलाई निस्वार्थ सेवामा ध्यान केन्द्रित गराउँछ। नेपाल स्काउटले महामारी तथा प्राकृतिक विपत्तिमा आफ्नो आत्मालाई साक्षी राखेर समाजसेवा गरिरहेको छ र यो कार्य निरन्तर जाने पक्का छ। हवस् त आजलाई यति नै। कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।